ओके अब हामी स्टार्ट गरौँ है त कसरी वेबसाइट बनाउन सकिन्छ भन्ने अब हामी स्टार्ट गर्न गइरहेको छु ओके सबैभन्दा पहिले तपाईँको ब्राउजरमा जानुहोस् www.blogger.com थिच्नु होला त्यसपछि तपाईँले साइन इन आफ्नो जिमेल एकाउन्टबाट साइन इन गर्नुपर्ने हुन्छ साइन इनमा थिच्नु होला त्यसपछि तपाईँको जिमेल एकाउन्ट कुन इमेलबाट तपाईँको वेबसाइट बनाउन लाग्नुभयो त्यसको जिमेल आइडी राखेर लग इन गर्नु होला त्यसपछि तपाईको ब्लगर साइटमा तपाईको वेबसाइटको टाइटल के राख्ने त्यो टाइटल टाइप गर्नुपर्ने हुन्छ तपाईले आफ्नो वेबसाइटको टाइटल के दिन चाहनुहुन्छ त्यसको नाम लेख्न सक्नुहुन्छ हामी चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन ज्ञान भनेरै हामीले राख्न गइरहेका छौं तपाईहरुको आफ्नो आफ्नो वेबसाइट कुन टाइपको बनाउन लाग्नुभयो त्यसको टाइटल तपाईले लेख्न सक्नुहुन्छ यहाँ त्यसपछि नेक्स्ट गरौँ त्यसपछि यो चाहिँ हाम्रो वेबसाइटको एड्रेस हो वेबसाइटको एड्रेसमा चाहिँ तपाईको वेबसाइटको नाम के राख्ने भन्ने कुरो यहाँ राख्न मिल्छ यो चाहिँ कस्तो भने नलिन सक्छ किनभने धेरैले बनाइरहेको हुन्छ त्यसकारण डोमेन नेम हो यो चाहिँ डोमेन नेम चाहिँ युनिक हुनुपर्छ त्यसकारण यसले चाहिँ नलिन पनि सक्छ यहाँ तपाईले देखिराख्नु भएको छ सरी भनेर सरी नट फाउन्ड भनेको छ अब कुन चाहिँ मिल्छ त्यो राखेर हेर्छौँ है त हामी ओके अनलाइन ज्ञान चाहिँ अलरेडी रहेछ अनलाइन ज्ञान नेपाल भनेर चेक गरौँ है त ओके यो पनि मिलेन यो पनि अलरेडी रहेछ अब हामी नाम चेन्ज गरौँ है त अर्को अनलाइन ज्ञान क्रिप्टो भनेर राखौँ है त हाम्रो वेबसाइटको नाम ओके यो चाहिँ अवेलेबल छ है यो चाहिँ राख्न मिल्यो ल हाम्रो वेबसाइटको नाम चाहिँ अनलाइन ज्ञान crypto.blogspot.com गरेर यो चाहिँ नाम मिल्यो यो एड्रेस भयो हाम्रो र डिस्प्ले नेम हाम्रो के राख्ने त्यो राख्न सक्छौं ल ओके अनलाइन ज्ञान भनेर हामी लेख्छौं त्यसपछि हामी फिनिश गर्छौं ओके हाम्रो वेबसाइटको हामीले ड्याशबोर्ड भित्र हामी प्रवेश गरिसकेका छौं र यसमा इन्फर्मेसनहरु के नोटिसहरु आएको हुन्छ यसलाई क्लोज गरेर तपाईले सुरु अब चाहिँ हामी चाहिँ पोस्ट हाम्रो वेबसाइटमा कन्टेन्टहरु कसरी अपलोड गर्ने भन्ने कुरो यहाँ तपाईले साइटमा देखिराख्नु भएको छ यो पोस्ट भन्ने छ यो विभिन्न चीजहरु चाहिँ म पछि यसको बारेमा तपाईलाई जानकारी दिँदै गर्छु सबैभन्दा पहिले तपाईले अब हामीले वेबसाइटमा अब पोस्ट चाहिँ कसरी गर्ने भन्ने कुरा म सिकाउँछु यहाँ सबैभन्दा पहिले हामीले कन्टेन्टहरु लेख्नु पर्ने हुन्छ र कुनै पनि पोस्टहरु त्यो भन्दा अगाडि हाम्रो च्यानल वेब सब्स्क्राइब गर्नु भएको छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सनु होला ओके अब हामी पोस्टमा गएर हामीले एउटा पोस्ट बनाउन गइरहेको छु हेरौं टाइटल ओके वेलकम टु अनलाइन भनेरै हामीले छोटो इन्फर्मेसन लेख्न प्रयास गरौं ओके यहाँ चाहिँ अब तपाईहरुले आफ्नो के कन्टेन्ट हो त्यहाँ लेख्न सक्नुहुन्छ हामीले यो वेबसाइटको छोटै जानकारी लेखौं त अहिले यो चाहिँ के सम्बन्धी वेबसाइट हो भनेर तपाईहरुले आफ्नै कन्टेन्ट अनुसार चाहिँ तपाईले लेख्न सक्नुहुन्छ ओके यस तपाईहरुले कन्टेन्ट लेख्दाखेरि चाहिँ सकेसम्म अरु गुगलबाट कपी पेस्ट चाहिँ सकेसम्म नगर्नु होला किनभने गुगल भेरिफिकेसनले तपाईको डुप्लिकेट कन्टेन्टहरुलाई चाहिँ गुगलले राम्रो मान्दैन र यसले रिकग्नाइज गर्ने गर्दछ जसको कारण डुप्लिकेट कन्टेन्टहरु भयो भने तपाईको वेबसाइट चाहिँ मोनेटाइज र एडसेन्सहरु मोनेटाइज हुन पनि धेरै गाह्रो पर्छ र वेबसाइटको भ्यालु पनि एकदम कम हुने गर्छ त्यसकारण सकेसम्म कन्टेन्टहरु लेख्दाखेरि चाहिँ आफ्नो ओरिजिनल कन्टेन्टहरु चाहिँ लेख्न प्रयास गर्नु होला ओके हामी फर्स्टमा ओके हामी यो लेख्दै छौं तपाईहरुको यसको बारेमा जस्तै यहाँ तपाईले आफ्नो कन्टेन्टहरु यो ग्रामरहरु मिस्टेक भएको छ यिनीहरु पनि मिलाउन सक्नुहुन्छ र यहाँ यो भित्र चाहिँ तपाईहरुले जस्तै अब बोल्ड गर्ने इटालिक गर्ने या विभिन्न अप्सनहरु छ तपाईले इमेजहरु जस्तै हाम्रो कन्टेन्टमा इमेजहरु राख्ने ठाउँहरु पनि रहेको छ तपाईलाई म देखाउँछु बोल्ड इटालिक तपाईको फर्म्याटिङ जे गर्न मन लाग्छ तपाईको आफ्नो इच्छा अनुसार यो सबै चल्न सक्नुहुन्छ यो फन्ट ठुलो सानो बनाउने यहाँबाट कत्रो बनाउने भन्ने कुरा यहाँबाट गर्न मिल्छ सेलेक्ट गरेर गर्नुपर्छ त्यसको लागि ओके हामी नर्मलमै राखौं र बोल्ड इटालिक अन्डरलाइन जे पनि हामीले आफ्नो आवश्यकता अनुसार गर्न सक्छौं
ओके है त अब हामी यहाँ इमेज आफ्नो कन्टेन्टको इमेज हामीले राख्न सक्छौँ र इमेज चाहिँ मैले हाम्रो ड्राइभरमा रहेको डेस्कटप जहाँ पनि हुन्छ आफ्नो डाउनलोड गरिरहेको फोटो र आफ्नो इमेजहरू चाहिँ राख्न सक्छौँ मैले चाहिँ अलरेडी हाम्रो लोगो नै राख्ने प्रयास गर्दैछु ओके लोगो राखेर हामी यसलाई पनि अब जस्तै हामीले फोटो इन्सर्ट गरिसकेपछि फोटोलाई लेफ्ट अलाइन्ड राइट अलाइन्ड सेन्टर अलाइन्ड जहाँ पनि राख्न सक्छौँ र फोटोहरूमा हामीले एडिट गरेर अल्टरनेटिभ टेक्स्टहरू जस्तै अल्टरनेटिभ टेक्स्ट भनेको फोटोमा हामीले टच गर्दाखेरि देखिने कन्टेन्ट अथवा टेक्स्ट हो जसलाई हामीले अल्टरनेटिभ टेक्स्ट भन्छौँ टेक्स्ट टाइटल के राख्ने हो जस्तै अहिले चाहिँ यसको लोगो भनेर हामीले राख्ने गर्छौँ जे राखे पनि हुन्छ एउटा तपाईँको त्यो इमेजको प्रशंसा गर्ने टाइपको भनेको त्यसको वर्णन गर्ने हिसाबमा तपाईँले राख्न सक्नुहुन्छ साइज चाहिँ अब इमेजको साइज तल देखिराख्नु भएको छ तपाईँले स्मल मिडियम लार्ज एक्स्ट्रा लार्ज ओरिजिनल साइज जे गरे पनि हुन्छ ओके त्यसपछि ओके गर्नुपर्छ अघि भनिसकेको छु मैले यो अलाइनमेन्टहरू लेफ्ट राइट र त्यहाँ पनि गर्न सकिन्छ ओके यसरी हामीले इमेज इन्सर्ट गरिसकेपछि यसलाई चाहिँ अब हामीले जस्तै यसको बारेमा केही चिज लेख्न सक्नुपर्छ भने यहाँ क्याप्सन पनि लेख्न सक्छौँ जस्तै एड क्याप्सन्समा गएर तपाईँको यहाँ क्याप्सन्स पनि लेख्न सक्छौँ हामीले इमेजको बारेमा जस्तै यहाँ हेर्नुहोस् एड क्याप्सनमा गएर यो इमेजको बारेमा थोरै इन्फो चाहिँ हामीले एड क्याप्सनमा गएर पनि लेख्न सक्छौँ ओके यो हाम्रो लोगोको बारेमा नै अलिकति लेख्थेँ मैले त्यसपछि यो लिङ्क छ अलिकति यो लिङ्कको बारेमा तपाईँलाई जानकारी चाहन्छु क्रिएट लिङ्क भनेको जस्तै तपाईँ वेबसाइटहरूमा कुनै पनि इमेजमा क्लिक गर्दाखेरि जुन एउटा लिङ्क खोल्छ नि त्यो राख्ने तरिका हो जस्तै त्यो हाम्रो जुन भर्खर राखेको इमेजमा क्लिक गर्दाखेरि के खोल्ने भनेर त्यहाँ हामीले राख्न सक्छौँ जस्तै त्यहाँ चाहिँ राख्यो भने चाहिँ लिङ्क चाहिँ त्यसमा क्लिक गर्ने बित्तिकै अर्को लिङ्क खोल्ने अवस्था हो त्यो भनेको तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब आफ्नो वेबसाइटको अथवा कुनै त्यो इमेजमा क्लिक गर्ने बित्तिकै कुन वेबसाइट खोल्ने भनेर त्यहाँ चाहिँ पेस्ट गर्ने हो हामीले अहिलेलाई हामीले केही नराखौँ त्यसपछि तपाईँको लेभल एकदमै इम्पोर्टेन्ट कुरा छ लेभल भनेको तपाईँले जुन कन्टेन्ट लेखिराख्नु भएको छ त्यो कन्टेन्टलाई चाहिँ एउटा क्याटेगोराइज गर्ने हो यो एकदम महत्त्वपूर्ण हुन्छ यसको काम चाहिँ धेरै रहेको हुन्छ त्यसकारण तपाईँहरू कुनै पनि वेबसाइटमा पोस्टहरू बनाउँदै हुनुहुन्छ भने कृपया कन्टेन्ट लेभल चाहिँ अनिवार्य रूपमा राख्ने गरौँ जस्तै लेभल भनेको एउटा चाहिँ जस्तै त्यो एउटा चाहिँ समग्र रूपमा ग्रुप जस्तै हो यो जस्तै यो अब हामीले चाहिँ यसलाई इन्ट्रोडक्सन भनेर राख्न सक्छौँ जस्तै तपाईँको वेबसाइटमा अरू न्युजहरू राख्नुहुन्छ भने न्युज भन्ने लेभलभित्र राख्न सक्छौँ यसरी चाहिँ लेभल चाहिँ अनिवार्य राख्नु होला त्यसै गरी यहाँ तपाईँले देखिराख्नु भएको छ अप्सन अब तपाईँको यसमा कमेन्ट गराउने कि नगराउने भन्ने अप्सन पनि छ यहाँ विभिन्न अप्सनहरू छ तपाईँले ट्राई गरेर गर्न सक्नुहुन्छ ओके लेभलमा चाहिँ हामीले इन्ट्रोडक्सन राखेका छौँ कुनै अर्को पोस्ट गर्यो भने कुन पोस्ट सम्बन्धी हो त्यसपछि हामीले राख्न सक्छौँ हामीले पब्लिस गरिदियौँ ओके पब्लिस गर्ने हो भन्नु सोध्यो ओके पब्लिस भनेपछि हाम्रो वेबसाइटको पहिलो पोस्ट हामीले गरिसकेका छौँ तपाईँले देखिराख्नु भएको छ वेलकम टु अनलाइन ज्ञान भनेर एउटा पोस्ट हामीले गरिसकेका छौँ र हाम्रो वेबसाइटको पहिलो पोस्ट हो एकचोटि हेरौँ है त ओके यस्तो भएको छ ल हेर्नुहोस् है हाम्रो वेबसाइट चाहिँ बन्यो पहिलो पोस्ट चाहिँ बनिसकेको छ ओके पोस्टमा गएर तपाईँले पोस्टहरू हेर्न सक्नुहुनेछ लेआउटमा गएर तपाईँले लेआउटहरू पनि मिलाउन सक्नुहुन्छ यो चाहिँ ब्याकवार्ड भन्छ यसलाई चाहिँ वेबसाइटमा तपाईँले थीम्सहरू पनि आफ्नो मन लागेको थीम्सहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँ थुप्रै थीम्सहरू रहेको हुन्छ ब्लगरभित्र थुप्रै थीम्सहरू राखेको छ तपाईँले कुन चाहिँ थीम्स मनपर्छ आफूलाई मनपर्ने थीम्स चाहिँ सेलेक्ट गरेर तपाईँले युज गर्न सक्नुहुन्छ हेरौँ अब हामीले एउटा अर्को थीम्स तपाईँलाई चुज गरेर देखाउँछु म ओके यो एकचोटि ट्राई गरेर हेरौँ त गट इट गर्नुहोस् अब हाम्रो यो थीम चेन्ज यही अनुसार चाहिँ
थेम चेन्ज गरेको हुन्छ हेर्नुहोस् त अब ओके प्रिभ्यू हेर्दाखेरि तपाईँले देखिसक्नु भएको छ अनलाइन ज्ञानको नयाँ थेम भनेको छ यो थेमलाई चाहिँ तपाईँले जस्तै ब्लगरमा अलरेडी राखेको थेम्सहरू भयो यो बाहेक पनि तपाईँको विभिन्न गुगलमा सर्च गरेर तपाईँले वर्डप्रेस यो चाहिँ ब्लग स्पटको थेम्सहरू सर्च गर्नुभयो भने त्यो अनलाइनबाट थुप्रै हामीले फ्रीमा थेम्सहरू पाउन सक्छौँ त्यसलाई चाहिँ हामीले डाउनलोड गरेर अपलोड पनि गर्न सक्छौँ त्यस्ता थेम्सहरू कस्टमाइज भएका थेम्सहरू कसरी राख्ने भन्ने कुरा म तपाईँहरूलाई पछिल्लो भिडियोहरूमा बताउने नै छु ल ओके हेर्नुहोस् हाम्रो दुईवटा हामीले अहिले थेम्स चेन्ज गरेर हाम्रो वेबसाइटको प्रिभ्यू एक्चुअली गरेर हेरिसकेका छौँ ओके अब हामी फेरि अर्को एउटा पोस्ट गरेर देखाउँछु तपाईँलाई जस्तै लेबलको बारेमा जानकारी दिनको लागि फेरि एउटा पोस्ट हामीले गरेर हेरौँ गुगल एडसेन्सकै बारेमा लेख्छौँ नि त ओके गुगल एडसेन्सको बारेमा थोरै तपाईँलाई यो देखाउनको लागि मात्रै गुगल एडसेन्स भनेको के हो भनेर हल्का कथा लेख्थ्यौँ त्यसपछि ओके लेखौँ अलि फास्ट गयो चाहिँ ओके हामीले इमेज पनि अपलोड गरिदिउँ मैले डाउनलोड गरिरहेको छु गुगल एडसेन्सको एउटा इमेज हेरौँ है त ओके यो इमेजलाई हालिदिउँ ओके यसलाई गरिदिउँ अब अघिको जस्तै हो यसलाई अलाइनमेन्टहरू गर्न सकिन्छ एड क्याप्सनहरू पनि गर्न सकिन्छ कुन मन छ हेरौँ नि त ओके यसरी हामीले चाहिँ तपाईँले पोस्टहरू चाहिँ बनाउन सक्नुहुन्छ है अघि एउटा पोस्ट गऱ्यो यो गुगल एडसेन्सको बारेमा हामीले पोस्ट बनाउनेछौँ तपाईँहरूको आवश्यकता अनुसार तपाईँको न्युज हो कि तपाईँको कुनै ट्राभल सम्बन्धी हो कि तपाईँको जस्तै म्युजिक भिडियोहरू म्युजिक सम्बन्धी हो कि त्यो अनुसार चाहिँ लेबल बनाउन सक्नुहुन्छ है तपाईँहरूले जस्तै इन्ट्रोडक्सन अघि नै बनाएको लेबल हो अब यो चाहिँ गुगल एडसेन्स सम्बन्धी भनेर हामी छुट्टै लेबल बनाउँ जति पनि गुगल एडसेन्स सम्बन्धी हामीले फ्युचरमा भविष्यमा पोस्ट बनाउँछौँ त्यो सबै चाहिँ हामीले चाहिँ कुन लेभल अन्तर्गत राख्छ गुगल एडसेन्स लेभलभित्र चाहिँ हामीले राख्न सक्छौँ यो लेभलको फाइदा चाहिँ पछि तपाईँले जानकारी दिनै जानेछु एकदम इम्पोर्टेन्ट कुरा हो लेभल चाहिँ अनिवार्य राख्नु नबिर्सनु हो तपाईँले ओके हाम्रो वेबसाइट भ्यू यस्तो भएको छ तपाईँले देखिसक्नु भएको छ हेर्नुहोस् लेभलहरू गुगल एडसेन्स र इन्ट्रोडक्सन भनेर आइरहेको छ ल त्यसमा क्लिक गर्ने बित्तिकै हामीले इन्ट्रोडक्सन सम्बन्धी राखेको पोस्टहरू सबै देखाउँछ र गुगल एडसेन्समा क्लिक गऱ्यो भने गुगल एडसेन्स सम्बन्धी जति पनि पोस्टहरू हामीसँग छ त्यो सबै चाहिँ देखाउने गर्दछ जसले गर्दा वेबसाइटलाई अलि एट्र्याक्टिभ पनि बनाउने गर्दछ लेआउटमा गएर तपाईँले लेआउटहरू चेन्ज गर्न सक्नुहुन्छ यसमा भएका हामीले चाहिने नचाहिने यो ग्याजेटहरू पनि थुप्रै ग्याजेटहरू तपाईँले राख्न घटाउन तथा रिमुभ गर्न पनि सक्नुहुन्छ नचाहिने ग्याजेटहरू रिमुभ गर्ने र चाहिने ग्याजेटहरू हामीले यसमा तपाईँको प्लस एड अ ग्याजेटमा गएर आवश्यक ग्याजेटहरू थप पनि गर्न सक्छौँ लेआउटमा गएर ओके तपाईँले यसको बारेमा हेडरको बारेमा अलिकति जानकारी दिन्छु हेडरमा चाहिँ तपाईँको वेबसाइटको सम्बन्धी छोटो डिस्क्रिप्सन चाहिँ लेख्ने जसले गर्दा गुगल सर्च गर्दाखेरि अथवा गुगलमा सर्च गर्दाखेरि तपाईँको वेबसाइट तपाईँको ब्लग चाहिँ के सम्बन्धी हो त्यो चाहिँ अगाडि आओस् भन्ने हेतुले हो त्यसकारण डिस्क्रिप्सन चाहिँ अनिवार्य रूपमा पनि हामी लेख्नु पर्दछ र डिस्क्रिप्सनमा छोटो के सम्बन्धी हाम्रो वेबसाइट हो त्यसको बारेमा छोटो डिस्क्रिप्सन हामीले लेख्न सक्छौँ ओके सेटिङको कुराहरू छ अलिकति प्राइभेसी सेटिङहरू जस्तै सर्च इन्जिनमा देखाउने कि नदेखाउने भन्ने छ अरू विभिन्न चिजहरू छ तपाईँहरूले यो गरेर हेर्न सक्नुहुन्छ सेटिङमा ओके दुईटा पोस्ट भइसकेको छ हामी यस्तै गरी तपाईँले पोस्टहरू चाहिँ राख्दै जानुहोस् र हामीले जस्तै स्ट्याटबाट चाहिँ कतिचोटि भ्युज गरेर सबै हेर्न मिल्छ जस्तै हामीले हेर्नुहोस् त अल टाइम 4 भ्युज भइसकेको छ ओके हाम्रो वेबसाइट लगभग रेडी भइसकेको छ यति भयो जस्तै तपाईँले अर्निङको कुरा गर्दैछु नि हामीले जस्तै यो ब्लगरमा चाहिँ के छ भने अटोमेटिकली गुगल एडसेन्स चाहिँ यसमा मोनिटाइज हुन्छ यो चाहिँ केही सर्टेन समय लाग्छ तपाईँको वेबसाइटको ट्राफिक हेरेर अथवा वेबसाइटको गुणस्तर हेरेर तपाईँलाई चाहिँ त्यो एडसेन्स मोनिटाइज चाहिँ अटोमेटिकली हुने गर्छ ब्लगरको फाइदा चाहिँ त्यो एउटा रहेको छ तपाईँले यो ग्याजेटहरू देखिराख्नु भएको छ तपाईँले कुन चाहिँ चाहिन्छ त्यो चाहिँ राख्न सक्छौँ जस्तै लेभलको अघि हामी कुरा गर्दैछौँ लेभललाई एकचोटि राखेर देखाउँछु तपाईँहरूलाई
ओके लेभलमा पनि यहाँ विभिन्न अप्सनहरू छ तपाईँले जुन अप्सन मनपर्छ त्यो अनुसार राख्न सक्नुहुन्छ ओके थुप्रै ग्याजेटहरू छ तपाईँले कुन आफ्नो आवश्यकता अनुसार जुन चाहिन्छ त्यो तपाईँले एड गर्न सक्नुहुन्छ यहाँ एडिट पनि गर्न सक्नुहुन्छ लेभल भन्ने छ जस्तै यसमा नाम चेन्ज गरिदिउँ नि त हामी ओके लेभल नभए सेलेक्ट योर टपिक्स भनेर लेखौँ अब लगभग हाम्रो वेबसाइट रेडी भइसकेको छ हेर्नुहोस् ब्याकयार्डमा ओके भ्युज अब हेर्नुहोस् त तपाईँको यस्तो देखिएको छ तपाईँले अब यसमा चाहिँ पोस्टहरू गर्दै जानुहोस् थुप्रै पोस्टहरू गर्दै जानुहोस् र कन्टेन्टहरू राख्दै जानुहोस् तपाईँको वेबसाइट यसरी नै चाहिँ क्रिएट हुँदै जान्छ हेर्नुहोस् त फाइनली हाम्रो वेबसाइट www.onlinegyancrypto.blogspot.com चाहिँ वेबसाइट रेडी भएको छ अब तपाईँले यो युआरएललाई जहाँ गएर तपाईँले चेक गरे पनि तपाईँको वेबसाइट चाहिँ यसरी चाहिँ रेडी भएको छ